हामीले गएको भदौको 21 गतेदेखि 26 गतेसम्म लागु औषध सम्बन्धी अपरेसन सञ्चालन गरेको थियौँ। यो अपरेसनको दौरानमा हामीले लागु औषध सहित केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ, जसमा यो 21 गतेदेखि 26 गतेसम्मको अपरेसनको दौरानमा हामीले 6 जना व्यक्तिहरूलाई, लागु औषध कारोबारमा संलग्न 6 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ, जसमध्ये 1 जना फरार व्यक्ति पनि सहित 6 जना व्यक्तिहरू। र त्यो अपरेसनको दौरान हामीले खैरो हिरोइन, लागु औषध खैरो हिरोइन 50.5 ग्राम, नियन्त्रित लागु औषध एम्पुल 12,758 पिस, लागु औषध गाँजा 1 केजी 330 ग्राम बरामद गरेका छौँ। र यो लागु औषधको कारोबारमा प्रयोग गरिएको सवारी साधन 2 वटा सवारी साधन पनि बरामद गरेका छौँ, जसमा एउटा बलेरो पिकअप जिप रहेको छ भने एउटा यात्रुवाहक भाडाको बस रहेको छ। लागु औषध खैरो हिरोइनतर्फ यसमा हामीले कुल 50.5 ग्राम लागु औषध र सो लागु औषधसँग सम्बद्ध, त्यो लागु औषधको कारोबारमा सम्बद्ध 2 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ। यसमा हामीले 21 गते जिल्ला इलाम माई जोगमाई गापा वडा नम्बर 3 स्थायी ठेगाना भएर हाल काजी कामनपा वडा नम्बर 15 चौमती स्थितमा सञ्जीव राईको डेरा कोठामा बस्ने वर्ष 24 को सुजन हेल्मु भन्ने व्यक्तिलाई पक्राउ गऱ्यौँ। उसलाई हामीले 3.5 ग्राम लागु औषध खैरो हिरोइनसहित ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 2 स्थित सडक किनारबाट पक्राउ गरेका थियौँ। खैरो हिरोइन, लागु औषध एम्पुल र गाँजा को अवैध बजार मूल्य हिसाब गर्दा यो हप्ता दिनको जुन अपरेसन छ यसमा हामीले कुल 31,05,810 मूल्य बराबरको लागु औषध खैरो हिरोइन एम्पुल र गाँजा समेत गरेर बरामद गरेका छौँ।